ঠিক সাকি ঠাই দা ধরান পগাউছন के भन्दै हुनुहुन्छ उहाँले? धरान बगाउँछ भन्छन्। बाहिरबाट कतिका आउँछन् मान्छे? मान्छे अरू त होइन, धरानबाट बढी आउँछ। धरानदेखि नै आउँछन्? धरानदेखि धरानको मान्छे मात्रै बढी आउँछ, केटाहरू आउँछन्। केटाहरू आउँछन्? केटाहरू। केटीहरू? केटीहरू कोही कोही खेर आउँछन्, कोही कोही खेर आउँछन्। एक दुईजना कुन नियतले आउँछन् यहाँनिर? नुहाउनुको नियतले आउँछ नि। नुहाउनुको? अब चाहिँ धरान बगाउँछ क्या यो पानीले। हो र तेरि कति अच्छा अच्छा भयो भयो। भनेपछि तपाईँ बहुत बहुत खुसी, मजाको मेयर आउनु भएको छ। मजाको लाग्छ? मजाकै लाग्छ। अब यत्रो अब होइन खाने पानीको लागि, अब होइन यत्रो कसैले यो धरान पुग्छ भनेर सोचेको थिएन थिएन। अब पानी लानु खोज्दाखेरि हामीलाई त लाग्थ्यो उता उकालो भन्ज्याङबाट पो लाने हो कि लाग्थ्यो कि, तर हाम्रो अर्का सागपालले कहाँबाट यो लोकेसन हेर्दै आएर हेर्नुहोस् त, धरान पुगाएरै छाप्नु हो। हामीलाई पनि लाग्थ्यो होइन हाम्रो अर्का सागपालले यहाँ पानी लानु खोज्दै हुनुहुन्छ, कताबाट लाने हो, अब माथिर लगेर त उकालो त जाँदैन जाँदैन कि त यो होइनै छेड्नु पर्छ। अब अब तलतिर लाने त अब सोध्दै नसोचेको नि, सफल होला कि नहोला भने डर लागेको थियो, अलि असम्भव नै थियो, डर लागेको थियो, अब असफल होला कि भन्ने लागेको थियो। हो त, अब यो सोध्दै नसोचेको कुरो हेर न, सुरुवात गर्दा त बिचबिचमा पनि पाइप बिस्तारो भएर गइसकेको थियो नि त। तपाईँ कहिलेकाहीँ तल गाईबस्तु चराएर हेर्नुहुन्थ्यो होइन, असफल होला कि आहा लाग्दैन थियो तपाईँ? लाग्थ्यो नि बेला बेला लाग्थ्यो। अब हेर न, अब त्यहाँ अब झन् अब तलदेखि पा पाइप बिछाउँदा लाँदाखेरि झन् उकालो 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 पेट छिन्दै लानुभयो, यो कसरी पानी चर्ला र भन्थ्यौँ क्या। तर फेरि धरान झर्दाखेरि तल त्यो स्यालचोकमाथि भेटायौँ, त्यहाँ फेरि पानी त्यो पोखोलामा झार्नुभएको रहेछ। त्यतिखेर चाहिँ अचम्मै लाग्यो। ठिक छ, चिन्नुहुन्छ हाम्रो भान्जा, हाम्रो डेमाको छोरा भान्जा हो। के भन्दै हुनुहुन्छ उहाँले? दाजु के भन्दै हुनुहुन्छ? पहिला नै यहाँदेखि लानु भनेको भन्दैछ। ठिक छ कि ठैँ त धरान बगाउँछन्। के भन्दै हुनुहुन्छ उहाँले? धरान बगाउँछ भन्छन्। धरान बगाउँछ भन्दै हुनुहुन्छ नि, सही हो उहाँले भन्नुभएको होइन? म अलिकति उहाँसँग भेटघाट गर्न जाँदैछु मासतिर, उहाँले के कुरा भन्दै हुनुहुन्छ अलिकति हाम्रो क्यामेराले सुन्न सकेन है, उहाँसँग प्रत्यक्ष रूपमा गएर चाहिँ उहाँको भनाइ उहाँको चाहिँ नि विचार म लिन गइराखेको छु। रमाइलो छ रिपोर्टिङ, तपाईँहरूलाई पनि अर्ग्यानिक भिडियोहरू देखाउने म आफूलाई पनि एउटा मौका मिलिराखेको छ होइन, बहुतै खुसी छु म, तपाईँहरू पनि पक्कै पनि खुसी हुनुहुन्छ होला। ल हजुर, यसरी लानु हो क्या यो पोर पोर नै यसरी लगेको भए धरानलाई बगाउँथ्यो। के भन्दै हुनुहुन्थ्यो दाजु? अब चाहिँ धरान बगाउँछ क्या यो पानीले। हो र तेरि कति अच्छा अच्छा भयो भयो। भनेपछि तपाईँ बहुत बहुत खुसी, तपाईँ खुसी हुनुभयो किनभने तपाईँले यही भनिराख्नु भएको थियो एकदम, तर पहिला त्यो अनुसार काम भएन भएन, आज चाहिँ एकदम ओके गुड भयो। भनेपछि अहिले चाहिँ
तपाईँले जे सोचिराख्नु भएको थियो त्यही भयो क्या, तपाईँले यहीँदेखि लानु भएको भए हुन्थ्यो भनेर तपाईँले विगतमा पनि भनिराख्नु भएको थियो। म त पोहोरैदेखि भनेको हो नि त, तर खास तलदेखि लानु अलिक गल्ती भयो, गल्ती त केही छैन, तलको पनि जान्छ जान्छ, तर त्यति तेजिलो पानीले पुग्दैन, पुग्दैन पुग्दैन, यहाँदेखि त निकै नै तेजिलो पुग्छ नि होइन, हान पानी हान पानी, ओहो अब त हान पानी। दाजु हजुरको नाम भनिदिनुहोस् न। मेरो देवबहादुर सुच्चा राई। देवबहादुर सुच्चा राई, हाम्रो ओम दाईको माइला दाई, माइला दाई हजुर, ओहो तपाईँसँग पोहोर साल पनि कुराकानी भएको थियो, कुराकानी एकदम भयो है, तपाईँको घर यहाँ नजिकै छ, एकदम नजिक हो, ओहो भनेपछि अलि हाइट पनि यहाँ छ होइन, धेरै पानीको फोर्स पनि धरानमा जाँदाखेरि पानीको फोर्सले पनि जान्छ जान्छ, अनि यो पानी अन्तिम होला यो होइन, यो भन्दा सुक्दैन होला, सुक्दैन सुक्दैन, जति सुकेको यसपाल यतिसम्म सुक्यो, यसपालि अलि ज्यादा सुक्यो, ज्यादा सुक्यो, पोहोर त यति बेला त निकै ठुलै थियो नि, ठुलै थियो तर अन्तिम सुकेको यति नै होला, यति नै हो, यति किनभने यसपालि धेरै नै खरेटी लाग्यो नि होइन, खरेटी लाग्यो है, तर यति चाहिँ रहन्छै रहन्छ, रहन्छ रहन्छ, यति त रहन्छ, भनेपछि अहिले चाहिँ मेयर हर्क साम्पाङले जे गर्नुभयो ठिक गर्नुभयो, ठिक गर्नुभयो, ठिक गर्नुभयो, पहिल्यै यहाँदेखि लानु पर्थ्यो, लानु पर्थ्यो है, तपाईँले धरान बगाउँछ पनि भन्दै हुनुहुन्थ्यो, हजुर, भनेको चाहिँ धरानलाई खाने पानी तलदेखि भन्दै यहाँदेखि धेरै जान्छ, धेरै जान्छ, धेरै यहाँदेखि त धेरै तेजिलो पुग्छ, यो त अहिले बगिराखेको छ नि दाजु, यो पानी यो लाखौँ करोडौँको पानी बगिरहेछ है, हो त, धराने जनताले अहिले तलदेखि जमिनदेखि तानेको पानी मोटरले जमिनदेखि तानेर अनि तानेर फेरि त्यहाँदेखि तलदेखि चार कोसे झाडीदेखि चाहिँ बजारमा फेरि ठेलेर पुर्याउनु पर्ने, पुर्याउनुपर्ने, अनि यति महँगो, अनि बिच बिचमा चाहिँ पम्पहरू तातेर त्यो चलेको चलेकै भएपछि त होइन, मान्छे पनि काम गरेको गरेको पछि के हुन्छ, गल्छ गल्छ नि, गल्छ पम्प पनि त्यस्तै, अनि एकदमै महँगो पनि, यहाँदेखि त बिजुली तान्नु परेन, के पर्यो, यहाँ त आफै जान्छ, कुदेर दौडेर आफै जान्छ, यहाँ त धेरै उकालो पर्यो नि, यो त निकै माथि छ नि होइन, पहिल्यै लानुपर्ने यहाँदेखि, अब पुरै मैले त भनेको यहीँदेखि लगेको भए, यहाँदेखि त धरान त धेरै डाउनमा छ नि होइन, डाउनमा छ नि, धेरै डाउनमा छ, कति तल त तल पहिलाको मुहान त निकै तल हो नि त, निकै तल नि, झन् एक डेढ सौ हो तल होला, तल छ भनेपछि यहाँदेखि चाहिँ सिधै मजाले धरानमा मजाले पानी जान्छ, हान पानी जान्छ, हान पानी जान्छ, ओहो कस्तो लाग्छ तपाईँलाई हर्क साम्पाङले पछिल्लो समय धेरै समय पछाडि तपाईँहरूले भोट हाल्दा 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 हर्क साम्पाङ पाउनु भयो, पहिला त अब यो योजनाहरू यो भिजनहरू कसरी लाग्छ, के लाग्छ, कस्तो लाग्छ, हामीलाई त अब नहालेको, अब यो पोहोर गएकोदेखि त हालेको हो, तर मजाको मेयर आउनु भएको छ, मजाको लाग्छ, मजाकै लाग्छ, अब यत्रो अब होइन खानेपानीको लागि अब होइन यत्रो कसैले यो धरान पुग्छ भनेर सोचेको थिएन, थिएन तपाईँ एज ए तपाईँ यहाँको स्थानीय भए पनि तपाईँलाई असम्भव थिएन नि, थिएन अब पानी लानु खोज्दाखेरि हामीलाई त लाग्थ्यो उता उकालो भन्ज्याङबाट पो लाने हो कि लाग्थ्यो कि, तर हाम्रो अर्का साङपाले कहाँबाट यो लोकेसन हेर्दै आएर हेर्नुहोस् त धरान पुगाएर छाप्नु हो, हाम्रो ओम दाईले तपाईँको भाइले त भन्नुहुन्थ्यो मेयर साहब सम्भावना छैन यहाँ त, यो हात्ती सारदेखि पानी लिएर गएर कोकाको पानी लानु सम्भव छैन भन्यो, तपाईँले के सोचिराख्नु भएको छ भनेर भन्दै हुनुहुन्थ्यो, सुरुमा आउँदाखेरि भन्ज्याङमा आउँदाखेरि हो नि हामीलाई पनि लाग्थ्यो होइन हाम्रो अर्का साङपाङले यहाँ पानी लानु खोज्दै हुनुहुन्छ कताबाट लाने हो, अब माथि उकालो त जाँदैन जाँदैन कि त यो हुनै छेड्नु पर्छ, अब अब तलतिर लाने त अब सोध्दै नसोचेको नि तल अनि तल फेरि यस्तो खतरा रहेछ ठाउँ होइन अनि हो त कहाँ पुग्नुपर्ने तर बारा क्षेत्र पुग्नुपर्ने हो नि बारा क्षेत्र अनि चत्र हुँदै अनि अब लङ डरीमा दुरीमा अब हेर छिटोलेरै छाप्नु सुरु सुरुमा नि दाजु हजुर तपाईँलाई लाग्थ्यो हर्क साम्पाङले यो योजना त सुरु गर्नुभयो हजुर
सफल होला कि नहोला भन्ने डर लागेको थियो, अलि असम्भव नै थियो, डर लागेको थियो, असफल होला कि भन्ने लागेको थियो। हो त, अब यो सोच्दै नसोचेको कुरो हेर न, सुरुवात गर्दा त बिच बिचमा पनि पाइप बिस्तार भएर गइसकेको थियो नि त, तपाईँ कहिलेकाहीँ तल गाईबस्तु चराएर हेर्नुहुन्थ्यो होइन, असफल होला कि आहा लाग्दैन थियो तपाईँ? लाग्थ्यो नि बेला बेला लाग्थ्यो। अब हेर न, अब त्यहाँ अब झन् अब तलदेखि पाइप बिछाउन लाँदाखेरि झन् उकालो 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 त्यो छिन्दै लानुभयो, यो कसरी पानी चर्ला र भन्थ्यौँ क्या। तर फेरि धरान झर्दाखेरि तल त्यो स्यालचोकमाथि भेटायौँ, त्यहाँ फेरि पानी त्यो पोखोलामा झार्नु भएको रहेछ। त्यतिखेर चाहिँ अचम्मै लाग्यो, तपाईँलाई अचम्मै लाग्यो? अचम्मै लाग्यो, पक्व खोलामा झऱ्यो नि पानी? हजुर झऱ्यो, तर लो तरिकाले चाहिँ झऱ्यो अरे। तर झर्नु त ठुलो होइन, तर त्यतिको पानी त पानी त यो पाइप भरि नै झर्नु चाहिँ झऱ्यो थियो होइन, तर लो तरिकाले झऱ्यो थियो त्यो पक्व खोलामा जुन दिन धरान टेक्यो नि। हजुर त्यो दिन तपाईँले देख्नु पनि भयो? देखेँ देखेँ, त्यति बेला छक्का लाग्यो, छक्का छक्का। विश्वले हामीले पोहोर नै यहाँबाट लगेको भए झन् त्यसले पानी पुग्थ्यो होइन, तर अब यसमा यति थप्ने भयो, दुईवटा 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 पाइप, अब दुईवटा पाइपदेखि त पानी पनि त धेरै जाने भयो नि त। जान्छ जान्छ, हुर्केर अनि यो कोका, अब यो त धेरै माथि पऱ्यो। अब यो दोस्रो सफल, अब यो दोस्रो त सफल हुन्छ होला नि? हुन्छ तपाईँलाई, किनभने अब पोहोरकैले अनुभव पाइहाल्यो पाइहाल्यो होइन। यसपल्ट अब यो पोहोर लगेको र यसपल्ट लगेको त झन्डै 150 मिटर नै हाइट छ, उचाइ छ, निचाउनु छ, जान्छ भनेपछि तपाईँ विश्वास राखिसक्यो एकदम। अब अचम्म क्या, तपाईँले अघि अचम्म भन्नु भने होला कि नहोला, असफल होला कि, पहिला चाहिँ त्यसरी लाग्छ, हर्क साम्पाङले कसरी देख्यो होला क्या यस्तो? तपाईँलाई अचम्म लाग्दैन? हर्क साम्पाङ न यहाँ घुमेको मान्छे हो होइन, न ठुल्ठुलो के नै गरेको मान्छे होस् होइन, तर उहाँले देख्न चाहिँ देख्नु हुने रहेछ नि, उसको जे होस् चाहना पुरा भयो, सोचेको कुरा पुरा आयो। यो त फेरि दिगो पानी पनि हो नि त होइन, यो अब हो, यो त हिउँदो बर्खै खान सक्ने पानी, हिउँदो बर्ख खान सक्छ, यो त फेरि दिगो पानी हो। यो असार साउन भएपछि यो पाइप माथि निकालिदियो, माथि निकालिदियो होइन, हामीलाई धरानकै खोला खोल्सीकोले पानी पुगिहाल्छ, बर्खामा बर्खामा पुगिहाल्छ, अनि हिउँद लागेपछि बिस्तारै खोलामा झारिदियो होइन, फागुन चैत लागेपछि झारिदियो झारिदियो, छेलबेल हुन्छ, छेलबेल छेलबेल छेलबेल। यही उहाँको यस्तै खालको भिजनले गर्दा होला सायद पश्चिमदेखि पनि हर्क साम्पाङसँग फोटो खिच्न पाए हुन्थ्यो भनेर आउँछन्, बोल्न पाए भनेर आउँछन्, आउँछ आउँछ, उहाँका यिनै भिजनको कारणले गर्दा सायद होला कि, के कारणले हो? यही भिजनको सायद हो। आज उहाँ पनि आउनु भएको छ यहाँ पाइप बोक्न, अहिले ए उहाँ पनि हाम्रो मेर्सा पनि भएको छ, कस्तो लाग्छ? उहाँ त फेरि तपाईँ हामी जस्तै काम गर्नुहुन्छ नि, उहाँ त मेरो जस्तो पनि लाग्दैन, दाजुभाइ जस्तो जस्तो हो, दाजुभाइ जस्तो, जनता जस्तो लाग्छ हो नि होइन। पहिला पहिला त हाम्रो नेताहरू त फेरि त्यो संस्कार छैन नि त दाजु, छैन नेता भएपछि त हटाइ टक्कै भोट पेन लाग्छ र मै हुँ भन्ने, तर हाम्रो हर्को साङ्पल चाहिँ त्यो सोचको हुनुहुन्न, हुनुहुन्न हुनुहुन्न, सामान्य एकदम सामान्य, तर अब अफिसमा हुँदा त अब अब उसको आफ्नो होइन अनुशासन अब त गर्नै पर्यो, अफिसमा हुँदा चाहिँ अलिक ढक्क बस्नुहुन्छ, बस्नुहुन्छ अफिसमा त बस्नु पऱ्यो नि त, त्यो त अफिस हो नि त होइन, जङ्गल होइन त्यो, जङ्गलमा चाहिँ तर सामान्य नागरिक जस्तै, अफिसमा भन्दा बाहिर गएपछि उहाँको चाहिँ त्यही नै हो खाने है, मनपर्छ त्यस्तो? एकदम मनपर्छ, त्यो खालको आनी बानी हुनुपर्छ अथवा त्यो खालको स्वभाव नेताहरूमा हुनुपर्छ, पर्छ त है, तर नेता वा वडा अध्यक्ष हुँदा त हुनेहरू त मै हुँ भन्छन्, मेयर त झन् होइन अनि मै हुँ भनिहाल्छ भनिहाल्छ,
अनि कस्तो हुनुहुन्छ त हाम्रो 20 नम्बरको वडाध्यक्षज्यू चाहिँ कतिको ठिकठिकै हुनुहुन्छ कतिको कडा हुनुहुन्छ कडा त के कडा हुन्छ कतिको काम गर्दै हुनुहुन्छ खोइ कुन त नि अब उनीहरूको काम गरे अब के कसो छ अब हामी तपाईँहरू त जनताले त थाहा पाउनुहुन्छ नि त त्यस्तो कुरा त थाहा पाउँछ कतिको काम गर्दै हुनुहुन्छ हाम्रो अब ठिकठिकै गर्नुहुन्छ अब के उहाँ ठुल्ठुलो बजेटहरू ल्याउनु सक्दैन होला खोइ त अब हाम्रो पहिला पहिला बाटोहरू अब हेर 8-10 वर्ष भयो गएको यसपाल मर्मर सम्भव त गर्नु सकेन सरसफाइ त गर्न सकेन यसपालि अनि खोइ हाम्रो गरिदियो त भनेपछि मेयरले नै भन्नुपर्ने स्थिति आयो क्या अब होला नि अब मेयरले त फेरि डोजर सोजर पठाइदिई हाल्नुहुन्छ डोजर छ त डोजर सोजर ल्याएर चाहिँ यसो सरसफाइ गर्दा यो बाटोहरू सरसफाइ भएन त छैन बजेट छैन भने सकियो भनेपछि आज गाईबस्तु हेर्दै हुनुहुन्छ त हजुर पाखातिर वस्तुहरू है ल तपाईँको अगाडि यहाँ छ होइन हजुर तपाईँले एकदमै तपाईँ पनि खुसी हुनुभयो किनभने एकदम तपाईँ खुसी हुनु भनेको हामी पनि खुसी हुनु होइन हजुर तपाईँले सही भन्नुभयो यहाँदेखि चाहिँ पानी लगियो भनेदेखि सजिलैसँगै मजाले धरानमा पानी पुर्याउन सकिन्छ प्रेसले पुग्छ पानी यहाँदेखि अब त यो एउटा पाइप अनि अर्को त हाम्रो पुरानो छँदैछ पानी त निकै ठुलै जाने भयो जान्छ नि जान्छ जान्छ धरानी जनताले केही न केहीले रात हुन्छ होला हुन्छ हुन्छ अलिअलि केही नाम मात्रै होइन धेरै रात हुन्छ धेरै रात हुन्छ नि त यत्रो पाइपमा पानी थोरै जान्छ त र त म धरान बगाउँछ भन्नु बगाउँछ यो भानुचौकमा झार्नु पाएछ नि बगाउँछ बगाउँछ हाँस्दै हुनुहुन्छ माथि पनि तपाईँको कुरा सुनेर बडा रमाइलो हुनुहुँदो रहेछ दाजु हेट यो यो पाइप त घन्टाभरको बिचमा 1-1.5 घन्टा डक्कै धारा लाएर झारे भने हो एक ठक त लडै हुन्थ्यो होला है पानीको आकारमा फेरि होइन त्यही त नि यति बेला झार्दिन पाए होइन हुन्थ्यो हजुर यत्रो पाइपमा घन्टाघरको त प्राय बिचमा छेडेर जाने लडाइँ हुन्थ्यो होला लडाइँ हुन्थ्यो होला हेर्न आउने मान्छे नै टन्नै हुन्थ्यो होला हुन्थ्यो हुन्थ्यो त्यहाँ त मेलै लाग्थ्यो होला नि मेला लाग्थ्यो नि मेला लाग्थ्यो सकिन्छ नि त्यो पनि सम्भावना छ नि छ हर्क साम्पाङले सुरु गरिसक्यो त अब दोस्रो फेरि तपाईँले यो पाइप भन्दै हुनुहुन्थ्यो हजुर यो पानी चट्टसँगले चाहिँ अब केही महिना पछाडि हजुर धरान पुग्दैछ पानी है केही महिना त होइन अब दुई आखिर गइ नै राखेको गइ नै राखेको छ अब त सजिलो पनि भयो नि होइन दाजु अब थपेर जाँदा त त्यही लाइनमा जाने हो एक दुई दिन पनि लाग्दैन नि एक दिन लाग्दैन लाग्दैन जे होस् जे भए पनि सजिलो छ हामीले पाइप कहाँ झार्नुपर्ने कहाँ बस्नुपर्ने कुन ठाउँमा कस्तो भूगोल छ भन्ने कुरा सबै कुरा थाहा छ धरान बगाउने भयो अब धरान बगाउँछ धरान बगाउँछ धरान बगाउँछ ल हुन्छ धेरै धेरै धन्यवाद ल हस् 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 ल दसैँ हाम्रो दाजु दाजुको नाम मेरो देवबहादुर दाईले भन्दै हुनुहुन्छ यो पोहोरको सालाई यो माथिबाट पानी लिएर जानु पर्थ्यो केही छैन यसपालि हामी फेरि लाने तर्खर त के भन्नु होइन सुरुवात गरिसकेका छौँ तलदेखि त पानी पुग्यो भने अब त उहाँले भन्नुभयो जस्तै यो माथिबाट लगभग 1.5 मिटर माथि हाइट ओभर हेडबाट चाहिँ पानी हामी आज लाँदैछौँ होइन यसले उहाँले भन्दै हुनुहुन्छ यो धरान बगाउँछ है धरान बगाउँछ हर्के साम्पाङले जे गर्नुभयो सही गर्नुभयो एकदमै म खुसी छु भनेर पनि उहाँ आफू एक किसिमको खुसी व्यक्त पनि गरिराख्नु भएको छ दाजु मानु उहाँ जसरी अहिले खुसी भइराख्नु भएको छ होइन म पनि खुसी छु किनभने निकै माथिबाट पानी हामीले लाँदैछौँ यो पानी सहजै हिसाबमा पुग्दैन भन्न चाहिँ पिटिकै हुँदैन किनभने 1-1.5 मुनिबाट त हामीले पानी लिएर गएको छौँ भनेदेखि यो त झन् तलको भन्दा धेरै ठुलो पानी यहाँदेखि चाहिँ हामी लान सक्छौँ है दाई हस् धेरै धेरै धन्यवाद
धमाधम तल पाइप जोड्ने कार्य भइराखेको छ। दाजु सन्चै हुनुहुन्छ? फेरि ड्युटी, यो खालको ड्युटी आएछ त तपाईँको? ठिकै छ, ठिकै छ। तपाईँ नत्र भने मुहान संरक्षण गरिराख्नु भएको थियो तपाईँले, होइन? यहाँ चाहिँ तपाईँले खास चाहिँ के गर्नुहुन्छ मुहान संरक्षणमा? मुहानमा चाहिँ अब के गर्ने भने अब सरसफाई गर्ने, अनि त्यहाँदेखि चाहिँ यसो रेखदेख गर्ने, अनि त्यहाँदेखि सकेपछि यसो बिरुवाहरूले चाहिँ इम्प्रुभमेन्ट गर्ने, पानी हाल्ने। अहिले त बढी जस्तो पानी हाल्ने, पानी परेको छैन, पानी हाल्ने त्यही काम गर्ने। आकाशदेखि पानी कतिको झर्ला जस्तो छ? खै हिजो अस्ति अलिअलि ठोठोले झऱ्यो, अब हेरौँ कसरी कतिको झर्छन्। यसपालि अलि लामो खरेटी हो, एकदम खडेर राम्रो छ, लामो छ, लामो। यहाँ चाहिँ बाहिरबाट कतिको आउँछन् मान्छे? मान्छे अरू त होइन, धरानबाट बढी आउँछ। धरानदेखि नै आउँछन्? धरानदेखि नै, धरानको मान्छे मात्रै बढी आउँछ, केटाहरू आउँछन्। केटाहरू आउँछन्? केटाहरू, केटीहरू, केटीहरू कोही कोही खेर आउँछन्, कोही कोही खेर आउँछन्, एक दुईजना। कुन नियतले आउँछन् यहाँनिर आउँछ? नुहाउनुको नियतले आउँछन् नि। नुहाउनुको, नुहाउनुको नियतले आउँछ। ए हो, नुहाउनुको नियतले आउँछ। त्यो मनदेखि तलतिर नुहाउ भन्ने, मुहानदेखि तल नुहाउ भन्नुहुन्छ? के भन्नुहुन्छ उहाँहरू? नुहाउनु यता मासतिर फोहोर हुन्छ, यो चाहिँ अब पान थापे छ, यो धरान जान्छ, हामीले नै खानुपर्ने, आफ्नो फोहोरमा यसलाई खानु भएन, यहाँदेखि तलतिर चाहिँ नुहाउने जेसुकै गर्नु भन्छ। जबरजस्ती गर्दैन? जबरजस्ती गर्दैन, खासै छैन। अब त मेरो सबले यहाँ नगर परि नै राख्ने कुरा छ। अब राख्यो भने के भन्छ, राख्यो भने अनन्त। अहिले अब तपाईँले रोपेको के अरे श्रमदाताहरूले रोपेको बोट बिरुवाहरू कतिको बाँचेका छन्? त्यो बिरुवाहरू तिन भागमा दुई भाग चाहिँ बाँचेको छ, दुई भाग बाँचेको छ। अरू चाहिँ, अरू चाहिँ त अब मर हो नि, अब कुनै कुनै राम्रो राम्रो बिरुवाहरू चाहिँ अब कतिखेर चाहिँ अब चोरेर लगिदिइहाल्यो। चोरेर पनि लगे? लगिहाल्यो। खोइ राम्रो राम्रो यहाँनिर एपोकाडाहरू राम्रो राम्रो थियो, आँपहरू थियो, लिचियाहरू थियो, खोइ त तिनीहरू छैन नि। छैन, छैन, रोपिएको थियो। रोपेको चाहिँ नि राति हो, कति बेला लान्छन् न तिनीहरू? लगेको पाँच छ बजीतिर होला, छ बजीतिर होला, पाँच बजीसम्म त म यहीँ रहन्छु। त्यस पछाडि लान्छन्? त्यस पछि चाहिँ लाँदा यहाँ हुन्छन् मान्छेहरू? अब कुनै खेर चाहिँ अब एउटा चाहिँ स्कुल ल्याएर आउँछन्, कुनै कुनै मान्छेहरू चाहिँ अब अब गाजा बोक्नेहरू तान्नेहरू तिनीहरू कहिले यो बाटो खेर्छन्, तिनीहरू काम फर्किँदाखेरि। भनेपछि थुप्रै बिरुवा हराए यहाँ? हराए। राम्रो राम्रो, अरू चाहिँ होइन, लिची, एपोकाट, आँप, यी तिनवटा चाहिँ हरायो सारे। तिन चिज चाहिँ, अम्बक त लाँदैन होला? अम्बक त लाँदैन, अम्बक पत्रस लाँदैन, लाँदैन, लाँदैन। यिनीहरू चाहिँ हराएको छ, हराएको छ है। ल, फेरि यो सुरुवात भयो, यो पाइप तान्ने फेरि पोहोर पनि सकिन्जेलसम्म नै लाग्नु भएको थियो। अब के छ त तपाईँको भूमिका? मेरो साहबले के भन्नुहुन्छ, यहीँ भन्नुभएको छ कि अब? अब के भन्छ, अब हाम्रो मेरो साहबले अब अझै उतै खट्नुपर्छ भने म खट्छु, यहीँ हो बस्नु भने, यहीँ भए पनि बस्छु है, जेसुकै भन्यो उसै मान्छे है। कतिको गाह्रो भइरहेको छ? मैले गाह्रो खास त्यति साह्रो गाह्रो छैन, ठिकै छ। मेरो साहब कस्तो लाग्छ तपाईँलाई, अलिक कडा कडा लाग्दैन? मेरो साहबमा मेरो लागि ठिकै हो, ठिकै हो, ठिकै जस्तो लाग्छ। मेरो लागि चाहिँ ठिकै नै हो। तपाईँको लागि? मेरो लागि चाहिँ कर्मचारीलाई साह्रै त काम लाउनु हुन्छ भन्छन् त। खोइ अरूले अब लगाएको छ लगाएको छैन होइन, मलाई त अब ठिकै लाग्छ। मैले त अब यहाँ हेर मान्छे अब कोही के हेरेको छैन अब। ल, हाम्रो मन बा यो मोहन हेरालु हो, उहाँ चाहिँ छिन एकछिन एकछिन अलि माथि जानु त, मुखमा जानु तपाईँ। ल, दर्शकबिन फेरि दोस्रो योजना सुरु भयो है। धरानको यो योजनामा तपाईँहरू पनि जोडिनुहुन्छ भने जोडिनु हुन म आग्रह गर्न चाहन्छु। हाम्रो यो मिडिया मार्फतबाट
कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला आफूलाई लागेका मनमा लागेका विचारहरू र एउटा के पनि प्रश्न पार्न चाहन्छु भनेदेखि यो दोस्रो पाइप थप्ने बित्तिकै त्यस पछाडि भने चाहिँ साथसाथै पुरेर लाने भन्ने कुरा पनि छ भनेपछि जहाँ सम्भव छ त्यो सम्भव हुने ठाउँमा चाहिँ हामी पुरेर लाने भन्ने खालको मेयर साहबले चाहिँ वचन पनि सार्वजनिक रूपमै हाम्रो मिडिया मार्फत दिइसक्नु भएको छ तपाईँहरूले फेरि दोस्रो पाइप राखेर चाहिँ फेरि डढाउन लाग्नु होला भनेर अथवा यो पाइपहरूको चाहिँ संरक्षण नहोला कि भन्ने खालको लागिराखेको हुनसक्छ तपाईँहरूलाई मलाई लाग्छ मेयर साहबले यो अघिल्लो पाइप अघिल्लो समयमै पुरिसक्नुहुन्थ्यो होला उहाँको मनुष्य विचारमा चाहिँ उहाँको योजनामा चाहिँ उहाँको भिजनमा चाहिँ फेरि दोस्रो पाइप लिएर जानुपर्छ भन्ने उहाँको रहेछ त्यसो भएको हुनाले गर्दाखेरि त्यो पाइप चाहिँ नगाडिएको अथवा नपुरिएको भन्ने हामीले बुझौँ र यो पाइप राखिसक्ने बित्तिकै त चाहिँ नै पाइप पुरिनेछ ठाउँ ठाउँमा जहाँ सहज छ आगोले खाने जहाँ जहाँ सम्भावना छ त्यस ठाउँमा र जसरी अहिले यो पानी ग्राभिटी फ्लोमा हामीले धरानमा लगेर खाइराखेका छौँ निकै सस्तो पर्दछ जस्तो अहिले पम्पबाट बुस्टर पम्पबाट तानेको त्यो योजना पार्नु नै करोडौँ करोडौँ छ त्यसै गरी त्यहाँनिर कर्मचारीलाई काम गरेकोदेखि लिएर चाहिँ तपाईँको त्यहाँ भवन सवन गर्दाखेरि त करोडौँ करोडौँ खर्च हुने देखिन्छ होइन तर कम पैसाले यति बेला यो योजना हामीले सफल हुने र सस्तो पनि पर्ने भएको हुनाले गर्दाखेरि यो नै धराने जनताहरूको लागि चाहिँ लाभदायक र शुल्कमा निकै कम हुने भएको हुनाले गर्दाखेरि उहाँले पुनः फेरि योजना सुरुवात गर्नुभएको छ त